होइन, हाम्रो पनि नाटक होइन, यथार्थमा नेपाली जनता अधिकार सम्पन्न हुनुपर्छ। 237 वर्ष पुरानो राज्य बदलिनुपर्छ, त्यो ध्वस्त हुनुपर्छ, नयाँ राज्यको विकास हुनुपर्छ। त्यो नयाँ राज्यले आम नेपाली जनतालाई, आम नेपाली जनतालाई हामी राज्यको मालिक भयौँ भन्ने कुराको अनुभूत गराउन सक्नुपर्छ। जबसम्म तपाईँहरू यो गाउँमा हुनुहुन्छ, यो गाउँमा तपाईँहरूलाई यो अनुभूति हुँदैन कि यो राज्यको अब हामी पनि मालिक भयौँ भन्ने कुराको अनुभूति नहुँदासम्म त्यहाँ गरिने सबै घोषणाहरू नौटङ्की बाहेक केही हुने छैन। आदरणीय जनसमुदायहरू, त्यो नौटङ्कीको भन्नाफोर गर्ने हामी सबैको कर्तव्य हो। हामी त्यो नौटङ्कीको निरन्तर भन्नाफोर गर्दैछौँ र तर तिनीहरूको त्यो नौटङ्की सफल हुने पनि हामी कतै लक्षण देखेका छैनौँ। हामीले चाहेको राज्य नितान्त नौलो राज्य हो, त्यस्तो राज्य जहाँ सयौं वर्षदेखि दमित भावनाहरू, दमित जनताहरू आफू मालिक भयो, देशको मालिक हामी हो भन्ने महसुस हो। त्यो त्यति बेलासम्म मालिकको महसुस हुँदैन जबसम्म अहिलेसम्म मालिक भएकाहरू पछाडिँदैनन् र तपाईँ हाम्रो अधीनभित्र आउँदैनन्। जबसम्म दरबारको अरबौं अरबौं सम्पत्ति हामी गरिब जनताको देशभरिबाट लुटिएको, सयौं वर्षदेखि लुटिएको अरबौं खरबौं सम्पत्ति जो थुपारिएको छ, त्यो राष्ट्रियकरण हुँदैन, जनताको सम्पत्ति बनाइँदैन। जबसम्म ठुल्ठुला महलहरू जनताको निम्ति खुला कब्जा गरेर खुला गरिँदैन, तिनको राष्ट्रियकरण गरिँदैन, तबसम्म चाहिँ नेपाली जनता अधिकार सम्पन्न भएको भन्ने कुरा मान्न सकिँदैन। हामी चाहन्छौँ कि जबसम्म चाहिँ क्रान्तिकारी भूमि सुधारद्वारा हजारौँ बिघा जमिन, सबभन्दा राम्रो जमिन राजा महाराजा र उनका भाइ भतिजाहरूले कब्जा गरेका छन्, त्यो जग्गा कब्जा हामी जनताले कब्जा गरेर जबसम्म जनताको बिचमा वितरण गरिँदैन, तबसम्म चाहिँ जनता मुक्त भएको, जनता अधिकार सम्पन्न भएको मानिँदैन। जबसम्म दलाल र नोकरशाही पुँजीपतिद्वारा हजारौं सयौं मजदुरहरू राखेर चाहिँ माने उद्योग धन्दा कल कारखाना लुट्ने काम भएको छ, तिनलाई कब्जा गरिँदैन, तिनको राष्ट्रियकरण गरेर जनताको सम्पत्ति बनाइदिन, तबसम्म वास्तविक अर्थमा जनता अधिकार सम्पन्न भएको मानिँदैन। जबसम्म संघात्मक राज्य प्रणाली बनाइँदैन, नयाँ खालको राज्य प्रणाली बनाइदैन, तबसम्म नेपाली जनता अधिकार सम्पन्न भएको मान्न सकिँदैन। हामी भनिराखेका छौँ कि नयाँ राज्य प्रणाली बनिसकेपछि द्रुत